Yeah, that was so. Kasi krao. Yeah, that was so. So it's all holding na. Okay, kukaya ta. Next time I'll join. This time I'll join. As a sort of kid, I know. What's up, and I don't know. Like, is it keep on a kid? Oh, Mero Hajur, Pogo get come junk is a kid. Oh, I just come junk is a kid. Oh, sobs and I ended up concert box. Yeah, you know, Nina or Bolda Bolde, Jolly get up, Alic Bissini Boldis of Mobolda will die into kid. Oh, I know. This is like dumb. Banning this, I know, from Bolda will die into only. सब नहीं था बड़ी पुलिस का कॉन्सर्ट है ना उन्हें है ना अने हम लोग जाएं ये मेरा अजूर फो निश्चित है सही ना तेरे को तब डर जाने सफर कौन पर निकलाओ मात्री पैसा बुझी निकलाओ पन हो जाए इस वाली बोला बोला लेकिन बेची पुलिस इसलाय तो है ना बिग सो हेलो गाइज जीबॉब को नया अपडेट लिएर आई सकेको छु खासमा चाहिँ अब हिजो जीबॉबले लाइव मा के भन्नु भएको थियो भने कोही भी फ्यान ले चाहिँ के भनेर कमेन्ट गर्दिएका थिए भने अ के रे ए मेरो हजुर फोको गीतले चाहिँ इज्जत गाको छ सो अब चाहिँ इज्जत फिर्ता ल्याउनु पर्छ है जीबॉब भनेर खालको कमेन्ट गर्दिएका थिए र त्यसैको त्यो कमेन्ट जीबॉबले पढिसकेपछि चाहिँ के रे अ हो इज्जत गाछ केटा हो अब कति इज्जत गाछ मलाई नि थाहा छ एता उता भनेर त्यो अब हुन्छ नि बोल्दा बोल्दै अब के बोले कहिले कहीँ थाहा हुँदैन के केटा हो ए मेरो हजुरको प्रोमोले इज्जत गएको छ हो नयाँ गीतले फिर्ता ल्याउँछ गएको छ नि ठिक छ केही छैन केटा हो तर मलाई थाहा छ नि केटा हो कतिसम्म इज्जत गएको छ त मलाई थाहा छ नि केटा हो मनको कुरा फेरि खोले बाधा रिया भित्र बसी खोले खाँदा म जी कस्तो हुन्छ माथिस बुझेन केटा हो तिमीहरूले सधैँ एउटै धुनमा हुँदैन नि त मान्छे अब जीवब अब आफ्नै धुनमा गाडीमा हिँडिरहेको थियो अब कुन चाहिँले त्यो कमेन्टमा ए मेरो हजुरको फोको गीतले इज्जत गयो भनेर भनिदिइसकेपछि पढ्दाखेरि अँ गयो गयो यार भनेर अब हुन्छ नि फ्लो फ्लोमै बोलिदिँदाखेरि अँ गयो भन्ने खालको कुरा गरिदिए र यो कुराले चाहिँ अब कन्ट्रोभर्सी भयो कन्ट्रोभर्सी किन भयो भन्दाखेरि अब हाम्रो यो मिडिया फिल्डमा चाहिँ के हुन्छ भने तपाईँले जस्तो कुनै फिल्मको लागि काम गर्नुभएको छ अथवा कुनै हुन्छ नि अब मुभी होस् अथवा गीत होस् अथवा जेसुकै होस् जुनसुकै फिल्डमा तपाईँले अब यदि यो मिडिया फिल्डमा काम गर्नु भएको छ अनि तपाईँको पनि त्यहाँनिर अलिकति संलग्नता छ भने तपाईँले चाहिँ त्यसको बारेमा नराम्रो कुरा गएर भनिदिनु चाहिँ गलत हो क्या त्यो चाहिँ जस्तो अब जुन थालमा खायो त्यही थालमा हग्नु भने जस्तो उखान छ नि हाम्रो एउटा त्यही ठाउँमा काम गर्यो अनि त्यही ठाउँको पेमेन्ट पनि लियो अनि त्यसैको बदनाम गर्दै हिँड्नु त लाइक अलिक प्रोफेसनल काम भएन नि त तर अब जीवबले त्यस्तो भन्न खोजेको चाहिँ थिएनन् खासमा उहाँले चाहिँ अब हुन्छ नि कहिलेकाहीँ फ्लो फ्लोमा निस्किन्छ अनि यही कुरा चाहिँ जीवबले फेरि लाइभ आएर यो कुरालाई चाहिँ क्लियर गर्नुभएको छ र लाइभमा के भन्नुभएको छ हामी आफै सुनौँ ओके ठीक छ केटा हो ठीक छ जीवल त दिनै पर्यो नि अब जीवल के चलिरहेको छ होला होइन ए मेरो हजुर फोको गीत कम जङ्की छ केटा हो सो भन्नाले कन्सर्ट छ है ए मेरो हजुर फोको गीत जङ्की छ राम्रो छ भन्नु सबजना यहाँनिर कन्सर्ट भएको चाहिँ यहाँ हेर्न आउने होइन अरू बोल्दा बोल्दै हिजो अलिकति अलिक बेसी नै बोल्दैछ अब म बोल्दा बोल्दै आइदिन्छु केटा हो होइन त्यही त त्यो चाहिँ एकदम बानी निस्किन्छ नि यार मुखबाट जे पनि भनिरहेको हुन्छ थाहा नै हुँदैन के बोल्यो भने यतापट्टि भोलि चाहिँ कन्सर्ट हेर्न आउने होइन अनि हाम्रो चाहिँ ए मेरो हजुर फो निस्किँदैछ होइन त्यो उतापट्टि हेरेर जाने सपोर्ट गर्नु पर्यो नि केटा हो त्यही त भाषा बुझिने केटा हो भन्नु खोजे हिजो अलिक बोल्दा बोल्दै अलिकति बेसी बोले जस्तो लाग्यो त होइन बिग फ्यान हेलो सुदीप रे हो हेलो त्यही मेरो हजुर गीतको कुरा गर्दै हुनुहुन्छ साथीहरूले ओके जीवा पुरै कमेन्ट पढ्नमा बिजी छ नि मस्त ल तिस नम्बर होइन केटा हो हिजो म चाहिँ त्यति भन्न आएको हो होइन ए मेरो हजुर फो हेर्न जानु पर्यो होइन त्यही त दामी छ केटा हो गीत दामी छैन दामी छ नि अनि यो ए मेरो हजुर फोको गीतले यो इज्जत गयो भन्ने लाटो मान्छे हुन् कि गोज्याङ्रा मान्छे हुन् कि यार हालेको दुई घन्टाभित्रमै गीत ट्रेन्डिङमा आइरहेछ कहाँबाट त्यो त्यो गीत कहाँबाट कुन एङ्गलबाट चाहिँ लाइक इज्जत गयो क्या त्यसले जीवबको
यार हालैको दुई घन्टामा ट्रेन्डिङमा आइरहेको छ अनि अहिलेसम्म ट्रेन्डिङमै बसिरहेको छ. इज्जत चाहिँ कहाँबाट गयो यो बुद्धि गिदी भन्ने चाहिँ यो कहाँ के भएको छ के मान्छेहरूको? र त अचम्म लाग्छ. अलिअलि मान्छे राम्रो ठाउँमा अलिक हुन्छ नि अलिकति त माथि उभो लाग्न थाल्यो भने अब कन्ट्रोभर्सी निकाल्नु खोजी कन्ट्रोभर्सी निकालिहाल्नुपर्छ क्या हामीलाई है. कोही मान्छेलाई राम्रोसँग अघि बढ्न दिनु हुँदैन. कन्ट्रोभर्सी निकालेर हुन्छ कि के गरेर हुन्छ त्यो मान्छेलाई डाउन पारिहाल्नुपर्छ. द्याट्स अस के भन्नु. ओके हजुर हो ठाउँको ठाउँ भने कोही छ अहिलेसम्म हिस्ट्री इन द मेकिङ हो. अहिलेसम्म काम मात्रै काम हेर हो केडा हो मेरो काम जहाँ म जान्छु नि हिस्ट्री इन द मेकिङ त्यो चाहिँ हो भइरहेछ पनि हिस्ट्री इन द मेकिङ नै भइरहेछ. बिग फ्यान थ्याङ्क यू होइन. इन्टरनेसनल खान्छु म हो दुइटै छ पुरा भएर जीवन सर्ट आउट दिनुहोस् न सुमन होइन बिग फ्यान प्लिज टेक माई नेम वान्स रे एलिस शाह रे फ्यानसँग इन्टरेक्ट पनि गर्ने मान्छे लास्ट गाह्रो पऱ्यो त. ठिक छ ठिक छ कस्तो राम्रो कुल देखेको है अहिले जीवबलाई तर थक फ्यामिली ए सर्ट आउट अनेबल थक फ्यामिली यस्तो चलबल दिन आएर यस्तो चलबल दिन आएर अनि कस्तो हुँदैछ त्यो ट्रिप बाहिर ट्रिप दामी हुँदैछ ल रमाइलो हुँदैछ रे है जीवबलाई रमाइलो हुँदैछ. ओके लभ यु टु केडा हो यदि त्यति भनेको बाबु बरु एक मिनट 32 सेकेन्डकै सुनिन्छ तर केजिएफ 2 नै हेरिन्छ सरी जीवब एन्ड हाकिम दाइले भगवान् होइन हो यस्तै मान्छेहरू हुन् क्या. यो लाइक किन यस्तो आफूले आफूलाई क्रेजी छु भनेर देखाउनु पऱ्यो क्या. लाइक म गीत चाहिँ पुरै फुल जीवबकै सुन्छु तर केजिएफ हेर्न जान्छु रे. ए हेर न यार हेर क्या हेर जीवबको गीत पनि सुन. तर यो लाइक अब यो जीवबले लाइक मुभी हेरिदिनुहोस् गएर भनेर रिक्वेस्ट गरिरहनु भएको छ अलि हुन्छ नि उहाँलाई राम्रो फिल गराउनलाई भए पनि ल ओके म हेरिदिन्छु तपाईँको लागि भए पनि भनेर भनिदिँदा के बोल हेर न हेर आफ्नै ठाउँमा छ नि गएर केजिएफ हेर कि अब एक्स हेर कि रातभरि हल्लाएरै बस्छ कि बाल हो जीवबलाई उसले त त्यहाँ एमएर हजुर फोमा जे भयो नि प्रमोसनको लागि काम गरेको छ अब त्यसकै राम्रो त भन्नु पऱ्यो नि नहेर नजाओ त्यस्तो भन्न त मिलेन नि त. उहाँको प्रोफेसन काम हो नि होइन. जस्तो तिमी एउटा ठाउँमा जब गर्छौ रे जब गर्ने ठाउँमा चाहिँ तिमीलाई त्यही जबले खाना पनि दिएछ लाउनु पनि दिएछ जस कमाइरहेछौ फ्यामिली पालिरहेछौ अनि त्यही जबलाई यो कति जब यो गर्दिनँ भाग भनेर त्यो ओनरले थाहा पाउने गरी भन्यो भने त्यो राम्रो हुन्छ. त्यो तिम्रो इज्जतको लागि पनि राम्रो हुँदैन तिम्रो त्यो जबको लागि पनि राम्रो हुँदैन कसैको लागि पनि राम्रो हुँदैन क्या. त्यो त्यस्तै हो क्या. यो प्रमोसन गरिसक्नु भएको छ जीवबले अनि गीत पनि ट्रेन्डिङ आएको छ मलाई चाहिँ राम्रो लाग्यो है. लास्ट एडिक्टेडवाला हुन्छ नि भाग भाग नदे अब धेरै धाकियो यस्तो लाइक कुल सङ छ नि क्याची छ नि सुन्दा मजा आउँछ नि. अब यसलाई किन त्यो लाइक अब म यही हजुर हेर्दिनँ जीवब म त के जेपी हेर्छु यताउता किन यस्तो सानपट्टि देखाउनु पऱ्यो क्या केटा हो. सुनिन्छ तर केजिएफ 2 नै हेरिन्छ सरी जीवब एन्ड हाकिम दाइले ओके कस्तो राम्रोसँग रिप्लाई गरे क्या. गीत चाहिँ खतरा छ केडा हो गीत खतरा छ नि जीवबले गाएछ गीत खतरा हुने हुन्छ केडा हो अब नराम्रो बोल्दैलान् भनेर गाइड गर्नलाई एकदम राम्रो मान्छे छ क्या जीवबसँग. गड नै हुनुहुन्छ क्या जीवबसँग चाहिँ गड नै हुन्छ नि. उहाँले एकदम जीवबलाई चाहिँ हुन्छ नि सही बाटो देखाइरहनु भएको छ क्या हाम्रो हाकिम दाजुले हुन्छ नि. जस अल अब चाहिँ जीवबलाई बाटो देखाइदिने राम्रो मान्छे हुनुहुन्छ. सो जीवब इज इन गुड ह्यान्ड्स भनौँ न. हाकिम दा कहाँ छ अरे हाकिम दा त यहीँ हुनुहुन्छ मिलेन लेभलतिर बाउ बोला ए त्यही त लेभल त हुन त मेरै लेभल मिलिरह हुँदैन होइन केटा हो. तर ठिक छ अब अब बिस्तारै अब लेभल मिलाउँदै जानुपर्छ लेभल मिलाउने रे. ओके ओके कहिले काहीँ बिग्रिन्छ नि त यार मान्छे हो नि यार रोबोट होइन मिस्टेक हुन्छ यार मबाट नि हुन्छ होइन जीवबाट नि हुन्छ तपाईँहरूबाट नि हुन्छ नि. बारेमा के भनेको थिएँ नि के भएको छैन मलाई त म त गीतले गरेर इज्जत गयो भनेर भन्दै थियो. अब जीवबले त्यो बोल्दा बोल्दै अब हुन्छ नि आवेशमा आएर अँ गयो यार भन्ने खालको कुरा गरिदिनु भयो त्यो लाइक कन्फ्युज भयो हो क्या लाइक कन्फ्युज भयो हो कि हुन्छ नि मलाई त के बोल्दा मुखबाट निस्किन्छ क्या कहिले काहीँ बोल्न नचाहेको कुरा हुँदैन. आफ्नो इच्छा पुरा गर्नु जहाँ जहाँ इच्छा पुरा हुन्छ म त्यता बस्छु छैन. अनि हिजो चाहिँ अलिकति बोल्दा बोल्दै अलिकति बढी बोलेछ होइन त्यसको लागि एकदम म माफी माग्छु होइन. त्यो मेरो
Mero Hajur pho chai junkie chha haina keta ho junkie chha keta ho hernu parcha ni yaar nepali film ma maya garne ke chha no hernu kalle bhanecha ra hera na yaar herisake pachi arko movie pani ta hernu milcha ni haina bye bye सो त्यही हो अब केटा हो केटी हो ब्युटिफुल हो ह्यान्सम हो होइन कुरा बुझ कन्ट्रोभर्सी निकाल्ने काम नगर केजिएफ हेर ट्रिपल एक्स हेर हल्लाउ मल्लाउ झल्लाउ बस हामीलाई कसैलाई बाल हुने कुरा होइन कसैलाई सुनाउनु पर्दैन तिमी जे गर्छौ गर तर लाइक आर्टिस्टलाई रेस्पेक्ट गर कन्ट्रोभर्सीहरू त्यति साह्रो ननिकालिदिनुहोस् अलि अलि हुन्छ नि त्यही हो अब हुन्छ तपाईँहरू पनि नराम्रो नजाने तपाईँहरूले पनि राम्रो राम्रै सोचले भन्या हुनसक्छ होइन त्यो गलतै हुन्छ भन्ने छैन गलतै सोचेर भन्या होइन त बोल्दा बोल्दै उहाँले सोच उहाँले उसले भनेको कुरा अर्कै र उहाँले बुझ्नु भएको अर्कै त्यस्तो पनि हुनसक्छ कहिलेकाहीँ तर जे होस् त्यही हो जीवकको नयाँ अपडेट यही थियो र अब उहाँको कन्सर्ट छ अरे अब आज चाहिँ सो अस्ट्रेलियामै यहाँ होइन फेरि अस्ट्रेलियाको भ्युवर्सहरूले चाहिँ गएर हेरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् होइन जीवक हुन्छ नि नेक्स्ट लेभल ऱ्यापर हुनेवाला छन् जस्तो मलाई लाग्छ होइन त्यसको लागि हामीले पनि हेल्प गर्नुपर्छ अब जीबबलाई पनि सपोर्ट गरौँ मेरो हजुरलाई पनि सपोर्ट गरौँ र केजिएफ पनि हेरौँ अभियसली मैले मलाई त यहाँ मेरो हजुरले पैसा पनि दिएको छैन मैले मेरो हजुरलाई हेरौँ भनेर मलाई प्रमोसन गर्नलाई पैसा दिए पनि होइन मैले चाहिँ लाइक एज अ नेपाली हामीले हाम्रो मुभी इन्डस्ट्री अथवा हाम्रो देशलाई नै देशको अर्थतन्त्रलाई नै माथि लानु छ भने देशकै प्रडक्टहरूलाई माया गरौँ मात्रै भन्न खोजे हो मैले पनि कसैको पैसा लिएर यो हेर त्यो हेर भनेको होइन है गाइज मलाई कसैले पनि अहिलेसम्म प्रमोसनको लागि पैसा दिएको छैन बरु कसैले यदि प्रमोसन गराउनु छ भने चाहिँ बरु मलाई भन्नुहोस् म गर्दिन पनि सक्छु है सो थ्याङ्क यू अल फर वाचिङ सी यू इन माई नेक्स्ट भिडियोज मिस्टर नेफोलिपाई